जुन चीज ब्रह्म हो, परमात्मा हो, त्यही परमात्माको रूप आत्मा हो। त्यही भएर म भनेको आत्मा हो, आत्मा परमात्मा नै हो। ऊ र आत्मामा कुनै फरक छैन, परमात्मा र म आत्मामा फरक छैन। त्यसैले शरीर पनि म होइन, शरीर त मेरो हो। यो म भन्ने चिज त अर्कै रहेछ नि त, शरीर पनि मेरो हो। त्यसैले शरीर म होइन, म अर्कै चिज। त्यो मलाई चलाउने माथि परमात्मा छ। त्यो र परमात्मा कुनै फरक छैन। अस्ति पनि मैले भनेको थिएँ, एक थोपा पानी र सागरमा कुनै फरक छैन, पानी पानी नै हो। त्यसैले आत्मा र परमात्मा कुनै फरक छैन। म परमात्मा हो, परमात्मा म हो। अहम ब्रह्म परमधाम ब्रह्महम परमं पदम। ऊ म हो, म हो। यही कुरा जीवनमा भुल्नु भएन भने भागवत भक्ति पनि हुँदैन। ईश्वर र ममा कुनै फरक छैन। There is no difference between the supreme soul and the particular soul that is exists within me. यही भागवत ने बताएको छ। ऋषेश्वर शौनक आदिलाई सुत पौराणिक सम्बोधन गर्नुभएको छ। अब परीक्षालाई सुखदेव स्वामीले ज्ञान दिनुभयो। अन्तिममा ज्ञान सम्पन्न गराएपछि राजा परीक्षितले यो जीवन केही रहन्छ, यो शरीर त नाश भन रहेछ, म आत्मा आत्मै रहेछु। आत्मा शुद्धिकरणमा 7 दिन मैले सप्ताह सुने। हजुरको मुखारविन्दबाट मैले ज्ञान लिएँ। अब मैले जीवनको सर्वोच्च सत्ता बोध गरिसकेँ, परमपद बोध गरिसकेका छु। मलाई निर्भीकता भइसकेका छ, मलाई मर्नदेखि कुनै डर छैन। भनिकन महाराज परीक्षितले ढुक्क हुनुभयो, निर्भीक हुनुभयो। परीक्षणलाई ज्ञान दिएर सुखदेव स्वामी शाश्वत ब्रह्म ज्ञान प्रदान गरिकन आफ्नो बाटो लाग्नुभयो। जीवन परित्याग गर्नुभयो। त्यही बेलामा सुखदेव स्वामी आफ्नो बाटो लाग्नुभयो। पहिलोपटक भागवत वाचन गर्नु, भागवत दिवाकर भागवत भास्कर उनी सुखदेव स्वामीको जय जयकार भयो। सुखदेव स्वामीको। अनि 7 दिनसम्म भागवत श्रवण गरिकन जीवनलाई बुझ्ने महाराज परीक्षितजी 7 दिनको दिनमा तक्ष भन्ने सर्पले दशरथ मर्नेवालाई श्राप प्रयोग थियो। तक्षका प्रीत विप्राकृतिन दिवस म सुन्ना। त्यही बेलामा 7 दिनको दिनमा तक्षक नामको राजा फुलमा किरो बनेर बस्यो। सानो किरो बनेर बस्यो। परीक्षित गलामा पुग्छ भन्ने सोच्यो। त्यही किरोलाई भएको फुललाई मालीले फुल उन्यो, माला बनायो। संयोगवश महाराज परीक्षितको गलामा त्यो माला पुग्यो। माला पुग्ने बित्तिकै 7 दिनको दिनमा परीक्षितलाई टोक्छु भन्नेवाला सर्प चाहिँ त्यो मालाबाट निस्केर सानो किरो बनेको सर्प विशाल सर्प बनेर राजा परीक्षितको गलामा डस्यो। त्यो दशाई सर्प दंशबाट राजा परीक्षितले जीवन त्याग गरिदिनुभयो। परीक्षितको परमधाम गर्नुभयो। महाराज परीक्षितको जय जयकार भयो। महाराज परीक्षितको। पहिलो दिनमा हामीले कथा भनेका थियौँ। 7 दिनको दिनमा तक्षक भन्ने सर्पले जसरी मर्नु परोस् भन्ने श्राप पाएका राजा परीक्षितले 7 दिनको दिनमा श्राप पाएर त्यो श्रापबाट श्रापित सर्पले जसरी उहाँबाट उहाँको जीवन त्याग भयो। परीक्षित नन्दन महाराज जन्मेजयले राज्य गर्ने काम गरे। भनाइको मतलब के हो त भन्दा परीक्षित 7 दिनमा भागवत सुनेर मुक्ति भयो। सार यति कथा यही रहेको छ। परीक्षित भनेको मैले भनिसकेँ, परीक्षण भइरहेको जुन चिजको प्रयोग भइरहेको छ, परीक्षण भइरहेको छ, एक्सपेरिमेन्ट भन्नुहुन्छ अङ्ग्रेजीमा। त्यो परीक्षण भइरहेको विषयलाई परीक्षित भनिन्छ। त्यही भएर परीक्षित भनेको हामी हो। हामी राम्रो नराम्रो काममा परीक्षित, भगवानको नजरमा परीक्षित भइरहेका छौँ। परीक्षा दिइरहेको छौँ। हामी पास फेल भन्ने कुरा चाहिँ मरेपछि थाहा हुन्छ। हामीले पास भयौँ भने परमधाम, फेल भयो भने नरक। त्यसैले परीक्षित 7 दिन भनेको जीवन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार 7 दिनभन्दा 8 दिन जीवनमा कहिल्यै पनि आउँदैन। 7 दिन जीवन परीक्षित जीवात्मा
7 दिन रूपी जीवनमा परीक्षित रूपी जीवात्मालाई म फेरि भन्दैछु 7 दिन रूपी जीवनमा परीक्षित रूपी जीवात्मालाई ज्ञान सुखदेव स्वामी रूपी गुरुको ज्ञान चाहिन्छ र 7 दिन रूपी जीवनबाट ऊ मुक्त हुन्छ। मुक्त हुने भनेको आत्मचिन्त छ नि परमात्माको भावमा जान्छ, परमात्मामा समाहित हुन्छ। सर्व भनेको समय व्यक्तिलाई समयले डसेको छ, समयले डसेको छ। समयभन्दा बलवान संसारमा कुनै पनि विषय छैन। त्यही व्यक्ति 30 वर्षमा कस्तो हुन्छ, त्यही व्यक्ति 80-90 पुगेपछि कस्तो हुन्छ, समयको खेल हो। तर समय भनेको सर्प, 7 दिन भनेको जीवन, परीक्षित भनेको जीवात्मा हामी मनुष्य, सुखदेव स्वामी भनेको ज्ञान गुरु ज्ञान, भागवत भनेको भागवत भक्तिको बोध। यही भएर भागवत भक्तिको बोध गरेर हामी गुरुको ज्ञानले 7 दिन रूपी जीवनमा परीक्षित रूपी जीवात्मा हामी मुक्त हुन्छौँ। सर्पले जसै पनि नरक जानु पर्दैन, परमधाम गइन्छ, परम मुक्ति हुन्छ भनेर महाराज परीक्षितलाई सुखदेव स्वामीले यसको लागि प्रभुको नाम नै सर्वोपरि हो। यद्गत्वान्न निवर्तन्ते तद्धाम परमं मम। जहाँ पुगेपछि फर्कन पर्दैन, त्यो धाम भगवानको धाम, यो नै मुक्तिको आधार, यो नै परमधाम। ऋषेश्वर सोनकादिलाई शुद्ध पौराणिक भन्नुहुन्छ, जय राम जाउँला परम धाम, जाउँला परम धाम, परम धाममा जाने बाटो श्री कृष्णको श्री महाराज परीक्षितलाई सुखदेव स्वामी भगवान परमात्माको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। भागवत यो अथाह ज्ञानको गङ्गा, ज्ञानको सागर हो। यो भागवत लगायत पुराणको जन्मसम्म सङ्ख्या 18 हुन्छ। त्यो मध्येको सर्वोत्कृष्ट पुराणको नाम भागवत। यसमा भक्ति ज्ञान र वैराग्य छ। अन्य पुराण ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, लिङ्ग पुराण, गरुड पुराण, नारद पुराण, भागवत पुराण, अग्नि पुराण, स्कन्द पुराण, भविष्य पुराण, ब्रह्म वैवर्त पुराण, मार्कण्डेय पुराण, वामन पुराण, वराह पुराण, मत्स्य पुराण, ब्रह्माण्ड र भागवत पुराण गरिकन जम्मा पुराणको जम्मा सङ्ख्या 18। यो 18 मध्येमा सबैभन्दा उच्च कोटिको पुराण भनेको भागवत नै हो। भागवत सर्वोपरि। अब यही मार्कण्डेय जी हम एकजना मृगण्ड पुत्र ऋषि हुनुहुन्थ्यो। मार्कण्डेय जो चिरञ्जीवी पदमा जानु कहिले नभए ब्रह्माजीको वरदानको शक्तिबाट। यदि मार्कण्डेयले माया बोध गर्नुभयो, माया अघि नै गुरुले भन्नु, माया भनेको अस्ति पनि मैले भने भ्रम, सपना। उहाँले सपना देख्नु भएछ, सपनाको चिजको माया, बिउजेपछि केही पनि छैन। त्यही बेलामा उहाँले बुझ्नुभयो माया भनेको सपना रहेछ। जसरी हिजो बेलाका सपनामा अनेक गरिएको छ, बिउजेपछि छैन। ब्याङ्कमा गइन्छ, चेक साटिन्छ, पैसा ल्याइन्छ, अनेक गरिन्छ, छैन केही, बिउजेपछि केही पनि छैन। त्यही गरिकन हाम्रो जीवन पनि यस्तै छ, मरेपछि केही पनि हुँदैन। त्यही भएर जीवन बिउजेपछि सपनाको अन्त्य हुन्छ, विपना सुरु हुन्छ। मरेपछि विपनाको पनि अन्त्य हुन्छ, अर्को जीवन सुरु हुन्छ। हिजो बेलुकाको छोटो सपना, यो जीवन लामो सपना। सपना त सपनै दुइटै। त्यही भएर सपना चिजलाई हो जस्तो गरेर जुन भ्रमित गराउने, त्यो भ्रमित गर्ने शक्ति छ, त्यो मायाको शक्ति हो। त्यो माया भनिन्छ। त्यसलाई अनिर्वचनीय भनेको जसको व्याख्या गर्न सकिन्न, जसको उल्लेख गर्न सकिन्न,
त्यति शक्तिशाली छ माया। त्यो मायाले गर्दा हेर्नुहोस् त यहाँ बसिरहनु भएको छ, यहाँ त कति चिज मायाले कति तानिदिएको छु। घरको माया, छोराको माया, छोरीको माया, श्रीमानको माया, श्रीमतीको माया, गाडीको माया, जग्गा जमिनको माया, सम्पत्तिको माया इत्यादि कति छ माया। त्यही चिजले बार बार हामीलाई तानेको छ। कति शक्तिशाली होला त्यो माया। त्यो देखिन्न, सुनिन्न, जोख्न सकिन्न, कसैले माया गरेर छ कि छैन थाहा हुँदैन, तर त्यो अत्यन्तै शक्तिशाली छ। त्यसले बोलाएको छ। यही पछि बुझेर जीवन माया रूपी संसार यस माया अवस्थामा गइयो भने भगवत भक्तिको बोध हुन्छ भनेर पवित्र पुण्य कृति भावबाट श्रुति लेखन गरिकन सुनेका कुराले लेखेर हजार हजार कानले सक्ने सुन्न सक्ने शक्ति उहाँमा थियो। त्यही लेखन गर्नु र एउटा मार्कण्डेय पुराण रचना गर्नु। यो मैले ज्ञान दिएको लागि अब भागवतले 4 अवस्थाको ज्ञान दिएको शान्तिमा। 4 अवस्था हाम्रो जीवनमा 4 अवस्था छ। के अवस्था होला भन्नुहोस् त? भन्नुहोस् त कोही हुनुहुन्छ कि? हाम्रो जीवनमा 4 अवस्था छ। के भन्नुहोस् न? के छ अरे? जीवनमा 4, मृत्युपछि 1, जीवनमा 3, मृत्युपछि 1, 4। जीवनमा चाहिँ 3 अवस्था छ। कुन कुन अवस्था भन्नु? बाल्य अवस्था, अनि युवा अवस्था, वृद्ध अवस्था। बाल्य अवस्था अनि किशोर अवस्था कहाँ गयो? युवै भित्र पर्यो। प्रौढ अवस्था कहाँ गयो? 50 वर्ष भएकोलाई त्यही भन्ने, 45 वर्ष भएकोलाई त्यही भन्ने, 50 मा बुढो भयो भन्नु। अनि कतिकोलाई चाहिँ बुढो नभन्ने, 50 कोलाई बुढो भन्ने, कतिलाई 25 लाई भत्ता खाएपछि बुढो भनेपछि त त्यो त 75 तिर पुग्नु पऱ्यो, 70 पछि। यो अवस्था भनेर उमेरको अवस्था भन्न खोजेको होइन। यो अवस्था भनेर मैले के भन्न खोजेको भन्दा त्यो अवस्था त हेर्नु, शैशव अवस्था हुन्छ पहिलो अवस्था, दोस्रो बाल्य अवस्था, तेस्रो किशोर अवस्था, चौथो युवा अवस्था, 5औं प्रौढ अवस्था, 6औं वयस्क अवस्था, 7औं वृद्ध अवस्था। त्यो अवस्था हेर्ने भने धेरै छ, तर त्यो अवस्था भन्न खोजेको होइन। यहाँ भन्न खोजेको जागृत, स्वप्न र सुषुप्ति। के अरे? जागृत, स्वप्न, सुषुप्ति भनेको जागृत भनेको जागा भएको, ननिदाएको यो अवस्था, यो जागृत अवस्था। स्वप्न भनेको निदाएर सपना देखे अवस्था। सुषुप्ति भनेको निदाएको सपना पनि नदेखेको, एकदम गाढा निद्रामा परेको। यसलाई ख्याल गर्नुहोस् है। यो 3वटा अवस्था भन्दा 4वटा अवस्था जीवनमा छैन। जागृत, स्वप्न र सुषुप्ति, 3 अवस्था। बुझ्नुभयो? अब यो अवस्थामा सबभन्दा ठुलो अवस्था कुन हो त भन्दा जागृतमा जागा हुन्छ, यो शरीर पनि हुन्छ, दिमागले सोच्छ, सूक्ष्म शरीर पनि हुन्छ, अनि काहीँ चिज कुनै चिजप्रतिको अहङ्कार जागिरहेको हुन्छ, अज्ञान रूपी कारण शरीर पनि हुन्छ। त्यसको व्याख्या गर्न फेरि समय लाग्छ। स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर व्याख्या गर्न फेरि समय लाग्छ। यदि तपाईँले फेरि सुन्ने इच्छा गर्नुभएको छ भने अर्को वर्ष 7 दिन बोलाउनुहोस्, सबै प्रष्ट बनाउने जिम्मा मेरो हो। आज समय छैन, समय पनि ढिला भयो। हाम्रो टोलीलाई पनि टाढा टाढा पुग्नु छ, चाँडै समापन गर्नुपर्ने छ। त्यही भएर थोरै थोरै मैले भाषण गरेको छु। यसलाई बुझ्नका लागि फेरि बोलाउनुहोस्। हामी अर्को वर्षसम्मबाट यहाँ ब्लड ब्याङ्क स्थापनाका लागि यस्तै भागवतको आयोजन गर्छौँ। वैशाख
यहाँले साथ दिनु होला त्यो बेलामा साथ दिने जति हात उठाउनुहोस् त जानुहोस् यहाँतिर अलिक नउठे जस्तो लाग्छ उठ्या हो जानुहोस् फेरि भेट्न पाऊँ है हजुर ल नभुल्नुपर्छ है आइरहनु पर्छ फेरि गुरु काहीँ नजानुहोस् भनेर यहाँ आर्ध साना जग्गा दिनुहुन्छ कि भने डर त्यतिसम्म यही आएर घर बनाएर बस्छु हुन्छ भाइ बस्नुहुन्छ जागृत जागा अवस्था स्वप्न लेखे अवस्था सुसुप्ति मिलाएको अवस्था जागृत अवस्थामा स्थूल शरीर यो शरीर चित्त बुद्धि मन अहङ्कार सूक्ष्म शरीर अज्ञान रूपी कारण शरीर तिनटै विद्यमान हुन्छ तिनटै शरीर छ हामीसँग सपनाको अवस्थामा यो शरीर हुँदैन अर्को स्वप्नको शरीर मात्र हुन्छ निदाको बेलामा दुईटै शरीर हुँदैन कारण अज्ञान रूपी मात्र हुन्छ त्यो बेलामा चेतना मात्रै सँगै हुन्छ अहिले पनि चेतना छ निदाको बेलामा चेतना छ यो चाहिँ निदा यो मर्छ भन्ने हुँदैन त्यो निदा बेलामा पनि चेतना चलिरहन्छ अनि गएर सपना पनि चेतना जान्छ त्यो चाहिँ आत्मा हो सबैको साक्षी त्यो आत्मा एउटै साझा सबै अवस्थामा रहन्छ त्यो साझा अवस्थाको आत्मालाई यदि तपाईँले सुसुप्ति जस्तै गरेर चिन्नुहुन्छ भने समाधिमा चिन्ने भनेको त्यो मुक्तिको अवस्था त्यसलाई भनिन्छ तुरीय अवस्था द एक्सेस टु गेट द डेलिभरेन्स द एक्सेस टु गेट द इन्लाइटमेन्ट ईश्वर प्राप्तिको अवस्था त्यही भएर अज्ञान रूपी अन्धकारलाई परित्याग गरेपछि मात्रै ज्ञान रूपी प्रति उज्यालो छरिन्छ त्यसको लागि सद्गुरुदेव चाहिन्छ गुरु मात्र भएर हुँदैन सद्गुरु चाहिन्छ जसले अन्धकारलाई पुरा हटाउने काम गरोस् ज्ञानलाई पुरा उज्यालो बनाएर भक्तलाई उद्धार गर्ने काम गरोस् त्यस्तो गुरु चाहिन्छ त्यो लवाइले हुँदैन त्यो टिकाले हुँदैन त्यो ज्ञानले सम्पन्न हुनुपर्छ पहिलो लुगा लाउँदैन कपाल पाल्दैन दारी कपाल पाल्दैन वा निधारमा टिका घस्दैमा हुँदैन ज्ञान चाहिन्छ नहि ज्ञानेन सदृप्सम् पवित्र मे विद्यते सबैभन्दा पवित्र भनेको ज्ञान हो ज्ञान दिने गुरु चाहिन्छ पहिचान गर्ने जिम्मा हजुरको अब यसरी भगवत भक्तिभन्दा संसारमा ठुलो केही छ भगवान परमात्माको ध्यान मनन यो नै भक्तिको सबैभन्दा उच्चतम उपाय हो सबैभन्दा उच्चतम बिन्दु हो यो नै सबैभन्दा मुक्तिको आधार हो हरि राम हरि भन्न छैनन् भजिवनमा सम्झ नाम संकीर्तन भगवत भक्ति सर्वोपरि प्रमुख नाम नै सर्वोत्तम सर्वान्तरवर्ती भगवान को ध्यान कहिले नबोल्नु भनिकन अब अन्तिम तिर भागवत श्रवण गर्दा विश्वेश्वर शौनकादिहरूलाई भागवत भक्त सुखदेव सुत पौराणिकले भागवतको संक्षिप्त सार संक्षेप ज्ञान दिँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। श्रीमद् भागवत महापुराणको वेद व्यासजीको समादरणीय भक्त सज्जन हाम्रो महान अभियानका लागि यो गुरुकुल भवन निर्माण गर्दै वैदिक धर्म संरक्षण त्यो अभियानका लागि अहिले हाम्रो बिचमा आउनुभएको छ भल्छिङको नाति मानबहादुरको छोरा
भल्सिङको नाति मानबहादुरको छोरा हिराबहादुर खड्की, श्रीमती स्वर्गीय राममाया विकास प्रेमी वरिष्ठ समाजसेवी, लामो समयदेखि स्थानीय विकास निर्माणमा भूमिका खेल्दै आउनुभएको तुलादान गर्नुभएको छ। उहाँले छोरा जितबहादुर, बुद्धिबहादुर, पूर्णबहादुर, बुद्धरत्न खड्की हुनुहुन्छ। ताली दिउँ सबै। खड्की परिवार सबैको सुख समृद्धि समुन्नति उन्नति प्रगति सम्मानको लागि आउनुभयो। तुलादान गर्नुभएको छ। रामचन्द्र अधिकारी, बाबा गायत्री, आमा गायत्री, भाइ राजीव चन्द्र, तुलादान राघव चन्द्र अधिकारी। उहाँले गर्नुभएको छ। धन्यवाद। आफ्नो पुरो घर होस्, शिक्षामा उन्नति होस् भन्नुभएको छ। धन्यवाद। उहाँको सकल मनोकामना परिपूर्ण होस्। ताली दिउँ सबै। तुलादान गर्नुभएको छ। बाबा पुरुषोत्तम, आमा सबिना, बहिनी सोइसा, तुलादान गर्ने स्वयं अधिकारी, पुरो घर उज्जवल भविष्य र शिक्षामा सफलताको कामना भन्नुभएको छ। उहाँको सबै मनोकामना परिपूर्ण होस्। हजुरबा रामजी, हजुरआमा नन्दकुमारी हुनुहुन्छ। ताली दिउँ सबैले। धन्यवाद। बुद्धरत्न खड्की हुनुहुन्छ। राता स्वर्गीय श्रीमती राममाया, पिता हिरा बहादुर, 2 ट्रिपल गिटी नगद परिवर्तन गरेर उहाँले 48,000 दान गर्नुभएको छ। ताली। काङ्ग्रेस समिति तथा ताइक्वान्डो दोजाङका अध्यक्ष, खेलकुद विकासमा विशेष योगदान गर्नुहुने, स्थानीय विकास निर्माणमा अत्यन्त ठुलो भूमिका निर्वाह गर्ने आदरणीय बुद्धरत्न खड्कीजी वरिष्ठ समाजसेवी हुनुहुन्छ। ताली दिउँ सबैले। धन्यवाद। आफ्नो विजय होस्, समृद्धि समुन्नति उन्नति होस्। रामरी कार्की, दाता माता स्वर्गीय मैया, पिता स्वर्गीय कृष्णबहादुर कार्की, शुद्धिवाडी 51,051 स्वर्गीय माता पिताको वैकुण्ठवास कामना गर्दै सम्मानका लागि हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। विक्रम खड्की, माता पुनुमाया, पिता बुद्धिबहादुर, स्वर्गीय विजय खड्कीको नाममा, स्वर्गीय दाई विजय खड्कीको नाममा 55 से 55। धन्यवाद। जय होस्। सकल पृथ्वीको वैकुण्ठवास। तारकेश्वर नगरपालिका 2 बाट दाता राजेन्द्र, माता कान्छी, पिता कान्छा 55 से 55 दान गर्नुभएको छ। खड्की परिवार सबैको जय होस्, समृद्धि होस्, सम्मानको लागि आउनुभयो। ताली दिउँ सबैले। ल ताली बजाइदिउँ। ताली बजाइदिउँ। लक्ष्मीनारायण भगवानको बाला सभा अनि यसलाई उचाल्ने बाला निकाल्नु। अब त्यता अड्नु है, त्यो धकेल्नु, तल धकेल्नु। अहिले त्यता धकेलिसिनु हुन्छ। आयो सखी गोकुलमा जानुवाला आयो, आयो सखी गोकुलमा जानुवाला आयो। बाँसको टुक्रा राखी बाँसुरी बजायो, आयो सखी गोकुलमा। गोपी ग्वाला गोकुलका सबलाई भुलायो, गोपी ग्वाला गोकुलका सबलाई भुलायो। वृन्दावनको घारीबाट मिठो धुन सुनायो, मिठो धुन सुनायो। आयो सखी गोकुलमा जानुवाला आयो, बाँसको टुक्रा ओठमा राखी
बांसुरी बजायो आयो सखी गोकुलमा हंसन सखी राधा भन कृष्ण का हंसन सखी राधा भन कृष्ण का मिला गई राधा कताला आयो सखी गोकुलमा जादू वाला टुकड़ाओं पराठी बांसुरी बजायो आयो सखी गोकुलमा होइन ठिक छ बढी भयो नि केही भएर टाउको सिधा हो हो स्वयं अधिकारी 5005 पूजा बचत कार्य सरकारी संस्था 5005 भारत प्रसाद पियल पन्ध्रपुरा सिमेन्ट धन्यवाद राजु प्रसाद तिमिल सिंह तारिक 5005 नवराज अधिकारी तारिक 2बाट 55 सानुराज भुयाल तारिक 2बाट 55 सरस्वती दाल तारिक 2बाट 8005 अभिषेक अधिकारी तारिक 5005 गोदावरी 3 सीता आचार्य 5055 विदुर अधिकारी तारिक 2बाट 55 ओम कुमारी अधिकारी तारिक 2बाट 55 बद्री चापागाई तारिक 2बाट 100 किलो काउली अलिअलि लिएर जानु पाएन हुन्थ्यो आएन हाम्रो काउली साग अरू के छ ल्याइदिनुहोस् न हामी पनि ल्याइदिन्थ्यो भने जय जय होस् सुख समृद्धि सम्बन्धी उन्नति प्रगति होस् मिठो तरकारी फेरि पनि आउँदा खान पाइयो परमेश्वर भगवान् राघव चन्द्र अधिकारी तुलादान गर्नुभएको शेष सम्मानलाई आउनुभयो तारिक 2बाट ठाकुर नाम 15,555 तारिक 2बाट धन्यवाद जय सम्मानलाई पाउनुहोला भगवती दामी छाने तारिक 2बाट 57,611 दान गर्नुभएको छ धन्यवाद
सभी दानदाता सबैको सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नति गिरीमा चिरकाल स्थिर लक्ष्मी वासम भन्ने भन्नुहोस्। यता फर्काउ न क्यामेरा खिचिहाल्छौँ नि हामी यता फर्काउ न यता फर्काउ क्यामेरा हामी लिदिन्छौँ नि क्यामेरा सेको एकपट्टि नाच्नको लागि सबैलाई अनुरोध छ। हाम्रो कौरबाट जनकपुरबाट आउनुभएका भक्तजन पनि आउनु भएको छ। हामी एउटा भजन गाउँछौँ। ल न हजुर यता के गइहाल्नु कि नसक्नु के रौता तेरे लिए गाना सब तक छोड़ा, तेरे लिए गाना सब
कृष्ण